काम गर्न दिँदैनन् यहाँ हर्कजीकै कार्यपालिका बैठक कतिचोटि तपाईँको बाबु भयो मैले देखाएको छु छ छैन भन्नुहोस् त यहाँ दिँदैनन् त्यसैले गर्दाखेरि राम्रो मान्छेहरू सबैजना एक ठाउँमा आउनुपर्छ एक ठाउँमा काठमाडौँ आइरहेकोलाई देखिरहेको थियो आफ्नो ठाउँमा एयरपोर्ट बन्नु पर्यो अब त्यो त सङ्घीयसँग ठोकिनु पऱ्यो नि आफूभन्दा माथि भयो नि त माथि आफ्नो लिनु जनताको पैसा लिएर मात्र एयरपोर्ट बनाउनु पाइँदैन स्वीकृति लिनु पर्यो यी फेरि स्वीकृति दिने खाले जस्ता पनि छैनन् फेरि यहाँ त हरेक ठाउँमा अल्झाउ छन् तपाईँले राम्रो काम गर्यो भने अर्को राजनीति भविष्य सकाइन्छन् कि भन्ने सोध्छन् यहाँ त जसोको दोस्रो धनी देश नेपालमा एउटा खाने पानी त दिन सक्दैन भने समृद्धिको विकास के नि सबै कुरो नभए ठिकै छ सहन सकिन्छ तर पानी भएन भने कमसेकम टोइलेट त टोयलेट जानु पर्यो होइन पानी नै चाहियो पर्यो खानु पर्यो बिहानै उठिन्छ टोयलेट लाग्छ टोयलेटमा पानी छैन व्यक्तिले धरानमा हर्ग साम्पाङले व्यक्तिले पानी ल्याएर खुवाउन सक्ने सरकार राज्य सत्तरी अरब लगानी भएको पानी काठमाडौँवासीले खान पाउँदैन हेर्नुहोस् है सबैभन्दा ठुलो विडम्बना अर्को खानेपानीका लागि निरन्तर लडाइँ गरिरहेका हाम्रा माननीय सुहेल केसी आजको मेरो अतिथि हुनुहुन्छ र विशेष गरी भर्खरै मात्रै पनि उहाँले हजारौँ जनताहरू खाली भाँडो लिएर सडकमा उतारेका छन् र यही विषयमा जोड्नेछु मानेज्यू यहाँलाई स्वागत छ हस् धेरै धेरै धन्यवाद तपाईँले हजारौँ जनताहरू सडकमा उतार्नु भए मैले उतारेको होइन काठमाडौँका जनताहरू सुस्फुत रूपले सडकमा उत्रेका हुन् हजुर होइन सर यो फुकाउनै नसकिने गरी गाँठो चाहिँ कहाँ परेको रहेछ क्या यो मेलामची खानेपानीमा यो ती विशेष गरेर नेपाली जनताले एकदम सरल तरिकाले बुझ्ने भाषामा भन्नुपर्दाखेरि यो त एउटा दुनो गाई रहेछ आज दुने खाने फेरि भोलि दुने पर्सि दुने निक पर्सी दुने रेगुलर दुने भनौँ न वर्षै पछि लगेर बजेट हाल्ने तर त्यो बजेट कार्यान्वयन नहुने र जनताले त्यो मेलम्ची काम पुरा भएर पानी पनि नपाउने जस्तै फर इक्जाम्पल तपाईँलाई दिउँ हामीले त यो आन्दोलन मात्र गरेको होइन इन्द्रजी हामीले ती मन्त्रीलाई ज्ञापन पत्र तपाईँ मसँग फेसबुकमा पनि हुनुहुन्छ हामी सबै स्थानीयदेखि लिएर हामी सबैजना गएर या फेरि तपाईँलाई एउटा कुरा के भनौँ भने यो कुनै पनि पार्टीगत होइन कुनै पनि राजनीतिक गफगाप होइन कुनै पनि हिजोको कार्यक्रममा पार्टीको झन्डा पनि भएको छैन सामाजिक काम हामी सबै एकै ठाउँ म सँगसँगै हामी सबैजना स्थानीय मिलेर गरेको म एक्लैले मात्र गरेको होइन म कुनै कुराको पनि मलाई जस लिनु पनि आवश्यक छैन मेरो उद्देश्य के हो भने जनताले पानी पाउनुपर्छ <laughs> जनताले पानी खानुपर्छ हामी <laughs> हामी सबैको उद्देश्य त्यो त्यसरी गर्दाखेरि हामी मेलम्चीको आयोजनामा गयौँ मेलम्चीको मुहानमा गयौँ खानेपानी मन्त्रीलाई भेट्यौँ मन्त्रीलाई भेट्यौँ मेलम्ची विकास समितिमा गयौँ पिआइडी गयौँ केयुपिएल गयौँ खुमलटार गयौँ सुन्दरी जल गयौँ जान पनि स्टार्ट लागेन है यस मन्त्रीलाई लगेर पनि ज्ञापन पत्र बुझाइयो होइन कि यो बारम्बार झुट बोलेपछि उहाँहरूले हामीलाई जहिले पनि झुकाइसकेपछि एक हप्तामा आउँछ भनेको पानी हामीले लगभग लग लगभग लग बिस लग पच्चिस लग दिन कुर्दाखेरिसम्म पनि नआइसकेपछि सुर्को रूपमा कोटेश्वर चोकबाट तपाईँका यहाँदेखि लिएर अरू विभिन्न वडाका अरू विभिन्न ठाउँका स्थानीयहरू पनि आएर जोड दिएर कोटेश्वरदेखि तिनकुनेसम्म हिजो हामीले कार्यक्रम आयोजना गरेका हौँ होइन सर मैले नबुझेको कुरो के तपाईँ पनि अहिले वर्तमान निर्वाचित सांसद हुनुहुन्छ प्रदेश सांसद हुनुहुन्छ एक हिसाबले सरकारले गरेका कामहरूमा तपाईँको पनि केही जानकार तपाईँमा पनि केही जानकारी हुन्छ नै अब यहाँनिर सरकारले नचाहेर नभएको हो या कर्मचारीको यो अलिकति गद्दारीले यो अड्किएको गाँडो परेको के रहेछ भित्री कुरा चाहिँ यथा त के रहेछ यो यो सत्तरी अरब लगानी गरिएको आयोजना हो आयो यदि पानी खुवाउन सक्दैन जनतालाई भने हामीले कर तिरेको पैसाबाट सत्तरी अरब लगानी त्यहाँ किन गरियो सबैभन्दा ठुलो प्रश्न चिन्ह नम्बर एक एकजना व्यक्तिले धरानमा हर्घ साम्बाङले व्यक्तिले पानी ल्याएर खुवाउन सक्ने सरकार राज्य सत्तरी अरब लगानी भएको पानी काठमाडौँवासीले खान पाउँदैन हेर्नुहोस् है सबैभन्दा ठुलो विडम्बना अर्को तपाईँलाई जोड है सर जस्तै धरानको प्रसङ्ग जोड्नुभयो यहाँले धरानमा पनि कोका खानेपानीको लागि पैँतिस वर्ष अगाडिदेखि कसरी ल्याउने कसरी मिटिङ बसेर होइन विभिन्न सर्वे विभिन्न नाना थरी नौटकी गरिरह्यो तर अन्तिममा तपाईँको के अरे जनताकै लगानीबाट जनताकै मेहनतबाट अन्ठानब्बे दिनमा पानी आयो पैतिस वर्षसम्म ल्याउन सकेन धारणा पानीको गएको म एउटा कुरा यो पैँतिस वर्षसम्म पनि त्यहाँ हरेक राजनीति दलले नाराय त्यही लगाए तपाईँहरूलाई पानी लिएरै दिन्छौँ तपाईँहरूले हामीलाई भोट हाल्नुहोस् भने तर लिएर आएन सेम केस त्यो यहाँ पनि भयो यहाँ त अझ तपाईँले भन्नुहुन्छ भने सत् सथ, सत्तरी अरब लगानी गरिएको छ चौबिस पच्चिस वर्ष अगाडि म बच्चा हुने बेलादेखि बेलादेखिबाट तपाईँको यो मुद्दा बोकेर राजनीतिक दलले म आफै हुर्केर ठुलो भएर पढेर जानेर बुझेर जनताले मत दिएर निर्वाचित भएर सांसद भएर आइसकेँ अहिलेसम्म पानी आउँदैन हेर्नुहोस् त भनेपछि हामी कहाँ हिँडिरहेका छौँ अर्को कुरा तपाईँलाई भनौँ हामीले पानीको माग गर्नु भनेको हो उहाँहरूलाई लाज लाग्नु पर्ने थियो किन भन्नुहोस् न यो जसोरको दोस्रो धनी देश हो, हो ब्राजिल पहिलो नेपालका जनताले पानी खान नपाएर रित्तो गाग्री बाल्टिङ ग्यालिङ बोकेर रोडमा आउनु पऱ्यो भन्दाखेरि यिनीहरूले राजीनामा दिनुपर्ने <laughs> होइन कसरी भन्न सकेको त्यो कुर्सीमा भन्नुहोस् त जलसोरको दोस्रो धनी देश भनेर हामी पढेको होइन हामीलाई जाँचमा पैसा त्यही हो आउँथ्यो होइन हामीले त्यही एन्सर दिएर पास भएर हामी अगाडि बढेको होइन अनि जनताले पानी खान पाउँदैन जनता तपाईँको खाली भाँडा लिएर चाहिँ तपाईँको सडक आउनु पर्छ अर्को कुरा तपाईँलाई भनौँ यहाँ केसम्म गरिएको रहेछ भने वर्षै पछि खोलामा त जहिले पनि बाढी जान्छ नि बर्खायामा त्यो त हरेकलाई थाहा छ नि अनि बाढी जाने खोलामा तिस वर्षदेखिबाट जहिले खोलाको छेउमा बाटो बनाउने अनि अर्को वर्ष त्यो खोलाले बाढी आउँछ बर्खायाममा त्यो लाने बाटो बगाइदिने यस फेरि अर्को वर्ष त्यहीँ पैसा हाल्ने फेरि बाटो बनाउने त्यहीँ पैसा हाल्ने हेर्नुहोस् त यहाँ पट्टिसम्मको लुट गरेका छन् यिनीहरूले स्थलगत गएर रिपोर्ट गरेर बुझेर जानेर पत्रकार सम्मेलन गरेर भिडियो प्रसारण गरेर मन्त्रीलाई देखाएर खानेपानी विभागको हाकिमलाई देखाएर सबै कुरा गरिसकेपछि अब यिनीहरूबाट पार लाग्दैन अब यो अन्यायको विरुद्धमा जनता उठ्नुपर्छ भनेर हामी सडकमा निस्केका हौँ होइन ठिक छ सर जस्तै यहाँले अघि भन्नुभयो नि म बच्चै हुँदैदेखि यो नारा सुनेको र yes. खानेपानीको लागि सङ्घर्ष गर्दै आइरहेको भन्नुभयो अब तपाईँ यहाँले नै भन्नुभयो ठुलो भएँ सांसद भएँ भन्नुभयो अब त तपाईँलाई थाहा भयो होला कि कहाँनिर यो चुकुल खोस्किएको रहेछ अथवा कहाँनिर गाँठो परेको रहेछ भन्ने कुरो त थाहा भयो नि त एक एक तपाईँको इमान्दारी नहुनु नेतामा यस नेता कि कर्मचारी नेता कर्मचारी सबै यहाँ अनि अर्को तर तर नि सर एउटा प्रत्यक्ष निर्वाचित मन्त्रीलाई अथवा भनौँ न सांसदलाई हल्लाइदिने त कर्मचारी हुँदो रहेछ भित्रभित्रै कर्मचारीले चाह्यो कर्मचारीले कर्मचारीले जे जे भन्छ त्यो बाटोमा हिँड्ने त नेताहरू यस जस्तै तपाईँलाई फरक हिँड्न पनि बाध्य जस्तो सुकै जे भए पनि म हिजो थिएन होला एउटा निर्वाचित भएर आएको सांसद हो मलाई पनि हरेक मानिसले हरेक कुराहरू सिकाउँछन् होला तर कुन गलत कुन सही त आफूले छुट्याउनु सक्नु पऱ्यो नि त परेको परेन हामी मानव हो दानव होइन नि हामी हो र कसले के गरिरहेको छ स्थलगत रिपोर्ट गर्नु पऱ्यो जान्नु पऱ्यो हिँड्नु पऱ्यो डुल्नु पऱ्यो त्यो ठाउँमा यदि कसैले काम गर्दैन भने तुरुन्तै तुरन्तै कारवाही गर्नु पऱ्यो त्यो हिम्मत त हुनु पऱ्यो नि त उहीसँग मिलेर खाने उहीसँग बस्ने उहीसँग बेलुका चेज गर्ने भइसकेपछि उसले मान्छ मान्छ भन्नुहोस् न भन्नु सल्लाह खासै सुन्नुहुन्छ सुन्नुहोस् न तपाईँलाई तपाईँलाई अहिले म भेट्ने बेला एक्लै आयो हो दुई चारजना पाँच दसजना त अगाडि पछाडि पोकेर हेर्नु म पनि सक्छु होला सकिन्छ त्यति क्यापेसिटी त मेरो पनि छ होला नि नियत छ यास तर तपाईँ जनता जनताको लागि काम गर्ने भएपछि कोही पनि बोक्नु पर्दैन नै गर्दैन न सेक्युरिटी छ यास नार्ड छ यो पनि चाहिँदैन हिजो सडकमा हजारौँको सडकको हामी सँगसँगै थियौँ त के हामीसँग सेक्युरिटी थियो र हामी जनताको मुद्दा लिएर नै गर्छौँ जन जनता सँगसँगै हिँड्नुपर्छ जनताका आवाजहरू सुन्नुपर्छ जनताका समस्याहरूको लागि त घर घरमा कुद्नुपर्छ नेता भनेको के भन्नुहोस् त भोट माग्ने बेला ती म जनताको लागि सबै कुरा गर्छु है खुट्टा ढोक्ने यस म घर घरमा आउँछु है भनी अनि जितेर गइसकेपछि पाँच वर्ष हराउने नेतादेखि के हो हामी कहाँ के छ भने गल्ती कमी कमजोरी सबै आफू गर्ने भ्रष्टाचार आफू गर्ने अकुत सम्पत्ति आफू कमाउने ललिता निवास आफू खाइदिने सार्वजनिक जग्गा आफू खाइदिने नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्दिने अनि दोष जति त्यो सतीलाई लगाएर थुपार्दिने हेर्नु सतीले गरेर यो देश यस्तो भयो अरे गल्ती जति सबै आफू गर्ने अनि दोष अरूलाई थुपार्न पाइन्छ त्यसैले गर्दाखेरि कर्मचारीको खामा कर्मचारीलाई बिग्रिने अवस्था कसले दियो कर्मचारी त्यो बाटोमा किन हिँड्यो कर्मचारी त्यो बाटोमा हिँड्दाखेरि दण्डित किन भएन कसले रोक्यो कसले संरक्षण गर्यो संरक्षण गर्ने मान्छे पनि त छ नि त त्यहाँ लगेर नेतालाई बुझाइसकेपछि नेताले ने गर संरक्षण ने? गर्छ नि त लगेर ठोक्न सक्नु पऱ्यो नि लगेर हाल्न सक्नु पऱ्यो नि गल्ती कमी कमजोरी गरिसकेपछि यो कुरा नदेखिसकेपछि जनताका समस्याहरू धेरै भए जनताका तपाईँका अहिले जानुहोस् त जस्तो सुकै जे भए पनि अहिले हामी अन्तर्वार्ता गरिरहेको ठाउँ अथवा मैले निर्वाचित भएको ठाउँ हामीले हिजो आन्दोलन गरेको ठाउँ यो काठमाडौँको मुटु होइन नेपालको मुटु होइन काठमाडौँ राजधानी होइन अनि काठमाडौँ राजधानीको हालत यो छ भने अरू ठाउँमा के होला भन्नुहोस् त के होला मर्जी हानी पाइँदैन हेर्नुहोस् यहाँ जनताले बुझ्ने गरी भाषामा भन्नुपर्दा नेताकै गद्दारीको कारण ने यो यस्तो भइरहेको छ यस हन्ड्रेड पर्सेन्ट त्यसमा तपाईँले भने जस्तो गरेर त्यसमा मिल्यो मत्त्वमा कर्मचारी पनि छन् यहाँभित्र फेरि धेरै निकाय रहेछन् क्या अहिले त हामीले प्रमाण जुटायौँ हामी सबै ठाउँमा गयौँ हामीले त्यतिको सडक आन्दोलन गरेका होइनौँ त्यतिकै हामीले पत्रकार सम्मेलन गरेका होइनौँ हामी त यसबाट एक महिना जति होमवर्क गर्दा गर्दा हरेक ठाउँ पुगेर ज्ञापन पत्र बुझाएर जुन चाहिँ मुहान छ त्यहाँ पुगेर मेरा अग्रज अग्रजदायहरू हामी त सबै कुरा भइसकेपछि अब पार नलाइसकेपछि सडकको बाटो हामीले रोजेका हौ नि सर नि जस्तै अलिकति अझै मजाले स्पष्ट भनौँ न जस्तै यहाँ त अहिले साँच्चै भन्ने हो भने कर्मचारीले मन्त्रीलाई हल्लाइरहेको छ र मन्त्रीले पनि मेरो कुर्सी जान्छ मेरो पद जान्छ कर्मचारीले गर्दाखेरि मैले निलम्बन गरेँ भने भोलि अदालतले उल्टाइदिन्छ भन्ने डरले त्रासले कर्मचारीले जे जे भन्यो त्यही त्यही गर्दै जान्छ तर मन्त्रीले अथवा नेताले दह्रो खुट्टा टेकेर मेरो पद जाए जाओस् यस yes. तर म जनताको हितमा काम गर्छु भन्यो भने नहुने काम केही रहेन रहेछ होइन त्यो जनताले सपोर्ट साथ दिन्छन् तपाईँलाई ओहो भोलि जनतामा आउँछन् जो भोलि जसले गल्ती गरेको त्यसले सपोर्ट साथ नदिएर के हुन्छ <simus> तपाईँलाई जनताले सपोर्ट साथ दिन्छन् तर जनताको लागि काम ती गर्नु पर्यो जनताको समस्याको समाधान गर्न सक्नु पर्यो कमसेकम त्यहाँ उपस्थित हुन सक्नु पर्यो हराउनु भएन जनताको घर आँगनमा जानु पर्यो बुझ्नुभएको भएन नेताले के अरे के अरे जनताले नेता खोज्ने होइन क्या अबको राजनीति भनेको नेताले जनता खोज्नुपर्छ घर घरमा पुग्न सक्नुपर्छ हेर्नुहोस् तपाईँ सोध्नुहोस् तपाईँ स्थलगत रिपोर्ट गर्नुहोस् यो ठाउँमा हरेक ठाउँमा पुगिरहेको हुन्छु हरेक समस्यामा अगाडि दौडिरहेको हुन्छु गर्न सक्छु सक्दिनँ त्यो एउटा बाटोमा छोडिदिनुहोस् मेरो हातमा त सब्तोक छैन होला तर हरेक निकाय पुगिरहेको हुन्छु हरेक मानिसलाई भेटिरहेको हुन्छु दबाब दिइरहेको हुन्छु यो काम हुनु पऱ्यो यसरी जानु पर्यो जनताले यहाँ दुःख पाए जनताका समस्याहरू यहाँ छन् भनेर तपाईँको नेताले पनि त त्यो बाटो तय गरिदिनु सक्नु पऱ्यो अनि गल्ती त त्यति सबै कर्मचारीले गर्यो भने अनि त्यसपछि आपूति ओभानो माथि बस्न खोजेर हुन्छ पानी माथिको ओभानो यस यहाँको एउटा किन भएको भन्नुहोस् त खानेपानीलाई सल्भ गर्छु भन्नुभएको होइन त्यो तन्त्र त्यो पदमा किन बसिरहनु त्यो सेवा सुविधा किन लिनु त्यो गाडी किन चढ्नु त्यो सेक्युरिटी किन लिनु त्यत्रो सिंहदरबारको आलेसान महलमा किन बस्नु भन्नुहोस् त म यो जिम्मेवारी लिन्छु म खानेपानीको समस्या समाधान गर्छु यो अहिले मेलम्चीको समस्याहरू म समाधान गर्छु भनेर त्यो कुर्सीमा गएर बसेको होइन के हो कतै बजेट पर्याप्त नभएको हो सत्तरी अरब यस सत्तरी अरब बजेट भनेको तर यो मङ्सिर पुससम्म त पानी आउँछ खोलिन्छ नयाँ मुहानबाट भन्ने थियो तर त्यो पनि सम्भव रहेछ बर्खायााममा हामीलाई बर्खायाममा खोलाका कारणले गर्दाखेरि का आएर डिस्टर्ब गर्यो भनेर भन्नुभयो उहाँहरूले अब अहिले त बर्खायाम होइन नि के के उत्तर दिनु यसको आठ दसवटा निकाय छ म तपाईँलाई सबै ठाउँ पठाइदिन्छु सबैको नम्बर पनि दिन्छु yeah. उहाँहरूको छुट्टा छुट्टै अन्तर्वार्ता छ उहाँभित्रकै एउटाले mm -hmm. एक हप्ता भन्नुहुन्छ एउटाले एक महिना भन्नुहुन्छ एउटाले होइन यो कसले भने एक महिना अहिले आउँदैन भनिदिनुहुन्छ एउटाले एक वर्ष भनिदिनुहुन्छ अहिले होइन अब आएको बर्खा याम सकिसकेपछि आउँछ त्यहाँका यस्तो छ हेर्नुहोस् जिम्मेवार गैर जिम्मेवार कस्तो जवाब दिएर हिँडिरहेका छन् जनतालाई हेर्नुहोस् त सम्बन्धित निकायमा बसेर जनताले तिरेको खुन पसिनाको कर खाएर हेर्नुहोस् त यस्तो जवाब दिएर हिँडेका छन् यिनीहरू अनि यिनीहरूलाई देखाउनु पऱ्यो कि परेन आज भन्नु पर्दाखेरि सबैभन्दा बढी गैर जिम्मेवारी चाहिँ कहाँ को रहेछ सर यसमा दे अल आर हरेस्ट सबै बराबर छन् सबै बराबर यस तपाईँको यो हाकिमहरू मन्त्री सबै सबै छन् माथिदेखि त्यो किन जिम्मेवारी लिएको भन्नुहोस् न मैले कुनै कुराको जिम्मेवारी लिइसकेपछि कि मैले सक्दिनँ भन्नु पर्यो कि मैले छोड्नु पर्यो कि मैले पुरा गर्नु पर्यो क्या त्यो पदमा गएर बस्नुको कारण त त्यो हो नि त त्यो सेवा सुविधा ज राज्यलाई राज्यले तिरेको कर तलब हरेक कुराहरू त्यहाँ दिएको छ नि त्यो किन लिएको भन्नुहोस् त त्यो पुरा गर्छु भनेर लिएको होइन जस्तै मुहानको कुरा त यो भयो तर यहाँनिर काठमाडौँमा पानी वितरण गर्ने पाइप पनि त एकदमै कम गुणस्तरको छ्याइयो त्यो जताततै फुट्यो पानी छोड्ने एउटा कुरा हो दाजु यो केही समय अगाडि अलिकति पानी आएको थियो क्या अलिक अगाडि नै आयो अहिले होइन धेरै एक वर्ष अगाडि यस धेरै ठाउँमा पाइप फुट्यो त्यो जो पाइपको लागि काम गर्ने मान्छे छ बैसठी ठाउँमा होल खन्यो त्यो बैसठीवटा ठाउँमा पुगेको छु म मान्छे बोकेर कतै इँटा अड्केको छ कतै त्यो पानी नआइसकेपछि त के लाग्छ नि धेरै लामो समय पानी आएन भने त के लाग्छ एकैचोटि पानी आयो ब्लास्ट भयो ठाउँ ठाउँमा फुट्यो मसँग त्यस्ता तपाईँका सयौँ भिडियोहरू छन् स्वयौँ खाल्टो खनेको ठाउँमा म आफै पुगेका छौँ हो त्यो हिसाबले गर्दाखेरि के भयो भने कुनै कुरा गर्नुभन्दा अगाडि हामीसँग गृह कार्य नै भएन क्या भएन त्यो पाइप हालिसकेपछि हामीले कति अवधिभित्रमा हामीले पानी छोड्नु पर्ने थियो कसरी हामीले जनतालाई सुलभ तरिकाले दिनुपर्ने थियो यदि पाइप फुटिहाल्यो भने हामी कुन अवस्थामा बस्नुपर्ने थियो यस्तो होमकै छैन हेर्नुहोस् त त्यो लुटी खाने भुटी खाने बाटो बनाएका छन् त्यो मतलबै छैन नि पाइप फुटोस् कि खनोस् कि ढुङ्गा हड्कोस् कि उसले कमाउनु पऱ्यो त्यहाँबाट दायाँ छैन भए जनताले सुरक्षित सत्तरी पचहत्तर वर्षको बुवा बुवामाहरू रोडमा आइरहनु भएको थियो हेर्नुहोस् त पानी भनेको हो अहिले तपाईँ भन्नुहोस् त दुधभन्दा महँगो पानी चाहिँ मैले अस्ति हिसाब होइन यहाँले जस्तै निवेदन गरौँ धानका मेरो हर्का साम्पाले भन्नुहुन्छ नि सबै कुरो नभए ठिकै छ सहन सकिन्छ तर पानी भएन भने कमसेकम टोइलेट त टोयलेट जानु पऱ्यो होइन टोयलेट त पानी नै चाहियो खानु पर्यो खानु पर्यो बिहानै उठिन्छ टोयलेट लाग्छ टोयलेटमा पानी छैन भनौँ यो अहिले मैले दुधभन्दा महँगो पानी किन तपाईँलाई भने काठमाडौँमा एक तला घर कसैको पनि छैन दुई तला तिन तला छ हप्तामा लुगा धुनु पर्यो खानु पर्यो तपाईँले भने यस्ता नुहाइदा गर्नु पऱ्यो होइन हु. <गणा> परिवार हुन्छन् कोठामा बस्ने हुन्छन् सबै बस्ने हुन्छन् नि <गणा> त्यसको हिसाब गर्दाखेरि एउटा घरमा गर दुई तिन ट्याङ्कर पानी ल्याउनु पर्ने रहेछ हप्तामा हप्तामा <गणा> महिनामा अब तपाईँले हिसाब गर्नुहोस् आठ दस ट्याङ्कर पानी ल्याउनु पऱ्यो अनि <गणा> नेपालीले आठ दस ट्याङ्कर पानी लिएर आएर पैसा तिर्न सक्छन् त्यस्तो त्यस्तो हाम्रो आयस्रोत हुने ठाउँहरू छन् रोजगार छ कल कारखाना छ उद्योग छ नेपालीले त्यत्रो पैसा सबैले कमाउन सक्छ मान्छेले ब्याङ्कबाट लोन लिएर घर बनाएका हुन्छन् ब्याङ्कमा लोन तिर्ने कि पानी मात्रै किनेर बस्ने भन्नुहोस् त कति कति अन्याय गरेका छन् जनताप्रति हेर्नुहोस् त पानी भनेर जलस्रोतको ब्राजिल पहिलो नेपाल दोस्रो जलस्रोतको दोस्रो धनी देशमा पानी पाइएन भनेर नेपालको राजधानीमा अरू ठाउँ भने मैले राजधानीमा खाली भाँडा लिएर जनताहरू सडकमा आउनुपर्ने बाध्य भयो हेर्नुहोस् त योभन्दा लज्जास्मत कुराहरू केही हुन्छ जस्तै यहाँले भने जस्तै जलस्रोतको दोस्रो धनी देश नेपालमा एउटा खानेपानी त दिन सक्दैन भने समृद्धिको विकास समृद्धिको के फाइफुटी लागेको होइन यस यसबाट सबै कुरा देखिन्छ खुट्टा हेरेर चाल पाइन्छ यो त तिस वर्षदेखिको आयोजना हो यसमा हरेक पार्टीका मानिसहरू त्यहाँ गएर मन्त्री भएका छन् बुझ्नुभएको भएन तर एउटा पार्टी मात्र होइन छन् ती सबैले जिम्मेवारी लिनुपर्छ हाम्रो उद्देश्य चाहिँ त्यो तर समस्याका हेर्नुहोस् जस्तै यो अहिले काठमाडौँ महानगरपालिकाको यो जडीबुटीदेखिबाट पेप्सुकोला हुँदा उता उता मेलमजीको पाइपै हालेको छैन हेर्नुहोस् है पाइपै हाल्छै छैन अब त्यो पानी कसरी आउने छोडिदिनुहोस् पाइपै हाल्न सकेको छैन पानी भएको पाइप भएको ठाउँमा पानी छैन त्यता पाइपै हाल्न सकेको छैन पानी त झन् छँदै छैन काठमाडौँ महानगरपालिका वडा नम्बर बत्तीस पर्छ जडीबुटीदेखिबाट यो पर पर पनि त्यही पर्छ भनेपछि हामी कुन अवस्था आउँछौँ अनि बाटो खनेछ यो जुन चाहिँ मिलामजीले बाटो खन्यो नि बाटो खनेको त्यतिकै अल्पता राख्दैछ पिच गर्छु भने चाहिँ छोको पनि छैन अर्को समस्या हेर्नुहोस् यहाँ है जसले स्वीकृति लिएर बस्यो घर घरमा पाइप जोडिदिन्छ भनेर जस जसका पाइप फिट भएको छ घरमा लगेर पाइप जोडिन सकेका छैन भनेपछि एकतिर मात्र हो हरेक ठाउँमा समस्या छ यिनीहरूको हामी त तपाईँको प्रमाण यति चाङ लिएर बसिहाल्छौँ भने यिनीहरूको बुझ्नुभएको भएन हो त्यो हिसाबले गर्दाखेरि अब अघि तपाईँले भनेको जस्तो गरेर पानी त दिन नसक्ने मानिसहरूले हामीलाई यो देश समृद्धि बनाइदेलान् विकास गरिदेलान् यहाँ कल कारखाना उद्योग खोलिदिला यहाँ तपाईँका हामीले सुलभ तरिकाले स्वास्थ्य शिक्षा रोजगार पाउनु भने त्यो त दिवा सपना होस् इन्द्रजी त्यो हामीभन्दा धेरै पर छ तर एउटा एउटा निर्वाचन क्षेत्रमा चार हजार पाँच हजार दिनमाथि युवाहरू विदेश जान्छन् हामीले ठुलो कुरा गरेर हुन्छ भन्नुहोस् त hmm. देश बनाउने कसले भन्नुहोस् त युवाले होइन त्यो युवा चार हजार पाँच हजार तपाईँको दैनिक तपाईँको त्यो यो एयरपोर्टबाट विदेश गइरहेका छन् इन्डियाको बाटो हुँदै त्यत्तिकै गएका छन् हामीले कसैले तपाईँका माइक पाउने बित्तिकै कसैले इन्टरभ्यूमा बसेर मेरो पार्टी सबैभन्दा ठुलो मेरोले राम्रो गराएको छ भनेर हावा कुरा गरेर जनतालाई भ्रम पार्ने गलतलाई गलत भन्न सक्ने हिम्मत गर्न सक्नुपर्छ चाहे मेरो पार्टी होस् चाहे अरूको पार्टी होस् आज यो नहुँदाखेरि आज यो देश यो अवस्था पुगेन देशै भएन भने पार्टी हुन्छ कार्यकर्ता हुन्छ कसैले अहिले लुटेर कमाएको धन हुन्छ देश भएन भने कति किन नबुझेको क्या तर तर रहेछ नि एउटा नजिर चाहिँ बस्यो है अब प्रत्यक्ष निर्वाचित कार्यकारिणी भयो भने विकास हुने रहेछ बना, मेर भन मेरो भनाइको आशय चाहिँ जस्तै उतै धरानै जोड्न चाहेँ उदाहरण पटक पटक धरानै जोडिन्छ उ तपाईँहरू पनि खानेपानी लडिरहनु भएको छ उता पनि खानेपानी लागि लडाइँ छ लडाइँ छ उमिल्दोजुल्दछ यसकारणमा जोडिरहेको छु जस्तै धरानमा पनि सरकारी बजेटको अथवा सरकारी कामको मुख ताकेर बसेको हो भने त्यहाँ पनि यस्तै वर्षौँ लागिसक्थ्यो अघि नै मैले निवेदन गरेँ पैँतिस वर्षदेखि त्यो सर्वेक्षण भइरहेको त्यही भइरहेको थियो तर अन्ठानब्बे दिनमा आयो यहाँ पनि त्यही भइरहेको छ र अब यहाँ पनि जनताबाट प्रत्यक्ष काम गर्ने गराउने हो भने मेलमजीको पानी ल्याउन पनि धेरै समय त लाग्दैन थियो होला होइन यस्तो छ सर मिरमजीको पानीमाथि सरकारकोदेखि लिएर एडिबीदेखि लिएर सत्तरी अरब त्यहाँ लगानी भइसक्यो यो सुरुदेखि हामी बच्चा हुँदादेखि नै भएको आयोजना हो यो कुनै नयाँ गर्न लागेको आयोजना भएको भए तपाईँले भनेको जस्तो गरेर धरानसँग ठ्याक्कै मेल खान्थ्यो बुझ्नुभएको भएन यहाँ त लगानी भइसकेको छ नि त पैसाको त खोलो भइसकेको छैन होइन सर हामीले तपाईँ हामीले तिरेको करबाटै गएको पैसा हो अनि त्यसको ऋण हामीले तिर्नु पर्दाखेरि हामीले नै हाम्रो टाउकोबाट तिर्नुपर्छ त्यो हिसाबले गर्दाखेरि त्यहाँ लगानी भइसकेको छ अब त्यसलाई त सुलभ तरिकाले कसरी खोल्ने भन्ने कुराहरू एउटा भयो यहाँ त के छ भने अब हर्कजीले त्यहाँ गएर पानी खोल्नु भयो जुन चाहिँ जनतालाई त्यहाँ ती पानीको लागि जुन काकाल थिए त्यहाँको जनतालाई जुन पानी उपलब्ध गराउनु भयो धेरै राम्रो काम भयो तर समस्याका चाङहरू जस्तै अस्ति म उहाँ काठमाडौँ देखिरहेको थिएँ हाम्रो ठाउँमा एयरपोर्ट गर्नु पऱ्यो अब त्यो त सङ्घीय ठोकिनु पऱ्यो नि आफूभन्दा माथि भयो नि त माथि होइन आफ्नो स्कृति लिनु पर्यो जनताको पैसा लिएर मात्रै एयरपोर्ट बनाउन नि पाइँदैन स्वीकृति लिनु पर्यो यी फेरि स्वीकृति दिने खालका जस्ता पनि छैनन् फेरि यहाँ त हरेक ठाउँमा अल्झाउन खोज्छन् तपाईँले राम्रो काम गऱ्यो भने अर्को राजनीति भविष्य सकाइन्छन् कि भन्ने सोध्छन् यहाँ त तपाईँले राम्रो काम गर्यो भने वा इन्द्रजी तपाईँले राम्रो काम गर्नुभयो देशको लागि जनताको लागि तपाईँ अगाडि बढ्नुहोस् हामी त्यो विकास हुनु भनेको हामीलाई विकास हुनु हो भनेर सोध्दैन नि यहाँ यो त्यो भने त्यो सघाइदिन्छन् इन्द्रजीले हाम्रो राजनीतिक भविष्य धरानबाट सकाइदिनु भयो भइसक्यो यस्तो सोच बोकेर हिँड्छ नि यहाँले भने जस्तै हर्क साम्पाङले एयरपोर्ट बनायो भन्दा राजनीतिक दलको भविष्य सम्भवत हुन्छ भनेर त्राईमा पनि भएका पाइयो क्या पानीमा त्यही यो यहाँ विकास गर्नै दिँदैन कसैलाई पनि राम्रो मान्छेले अगाडि बढ्नै दिँदैन नदिँदो रहेछ यस खाल्टोमा लगेर हाल्छ सर म अलिकति यता मर्न चाहेँ फेरि पनि हर्कसम्म जोड्न चाहेँ यहाँले मान्य नगरिदिनु होला हर्क सायद बालेन बालेन्द्र शाह पनि जोड्न चाहेँ पछिल्लो समय चर्चा उठेको छ बालेन्द्र शाह हर्क साम्पाङ लगायत मिलेर नयाँ पार्टी गठन गर्ने हो कि भन्ने यदाक चर्चा सुन्न थालेको छ कि यदि पार्टी गठन भयो भने यदि नयाँ पार्टी खोलियो भने कस्तो बन्ला खोल्नु उचित होला नहोला के लाग्छ यहाँलाई आफ्नो विचार सर मलाई ती यो नेपाल हो यहाँ फोहोरी राजनीति विभिन्न पुराना दलले एकदम राम्रोसँग जानेका छन् त्यो हिसाबले गर्दाखेरि अहिले जुन चार वर्ष अझ जा, झन्डै साढे तिन वर्ष उहाँहरूको अवधि बाँकी छ त्यो अवधि सकिसकेपछि पार्टीको लागि अगाडि बढ्नुभयो भने त्यो धेरै नै राम्रो हुन्छ किनभने तपाईँलाई एउटा कुरा भनौँ मेयर पो स्वतन्त्र भयो त तर मेयरसँग जोडेका वडा अदस्यहरूदेखि लिएर विभिन्न वडा सदस्यहरू त पार्टीबाट जोडेका छन् हो त्यो हिसाबले गर्दाखेरि ती अहिले स्वतन्त्र भएर काम गर्ने अब मैले त्यो चियो चर्चा अलिकति स्ट्याटस हर्कजीले लेखेको पनि मैले देखेँ त्यो हिसाबले गर्दाखेरि अहिले स्वतन्त्र भएरै काम गर्ने र त्यो कामको नतिजा के आउँछ हजुर त्यो कामले भोलि जनतालाई त्यसको सन्देश के जान्छ त्यसको मेसेज के जान्छ किनभने साढे तिन वर्ष त हामीसँग बाँकी छ नि त भर्खर त डेढ वर्षको कार्यकाल सक्यो स्वतन्त्र मेयर भएर मत लिएर आउनु भएको छ पहिला त्यसलाई काम एउटा उच्च बिन्दुमा पुर्याउने जनताको मन जित्ने अनि त्यसरी उहाँहरू अगाडि बढ्नुभयो भने तपाईँले भनेको जस्तो गर त्यो सान्दर्भिक हुन्छ उचितै हो अहिले काम गर्नुपर्छ होइन यो अहिले सुन्नुहोस् न अब अहिले पार्टी बनाउने सङ्गठन बनाउने देश दौडामा लाग्ने भयो भने काम कसले गरिदिन्छु भन्नुहोस् त होइन त्यो अहिले काम गर्ने अहिले काम गर्ने काम गरिसकेपछि त जनताले आफै खोज्छन् क्या इन्द्रजी बुझ्नुभयो तपाईँले खोज तपाईँलाई खो, जनताले हाया गर्छन् ठिक छ त्यो चौरासीको लक्षित उहाँहरूको योजना होला तर कतिले भन्छन् भने अब बालेन्द्र शाह मेयर हर्का साम्पाङहरू चाहिँ मिलेर पार्टी खोल्यो भने राम्रो सिट ल्याउँछ सांसदमा <coughs> पनि भन्ने कुरो अनुमान गरेका छन् उहाँहरूको मेयर हर्का साम्पाङ र मेयर बालेन्द्र शाहको वान टु वान वार्ता पनि भयो काठमाडौँ महानगरपालिकाभित्र होइन त्यहाँ हामी गएको थियौँ त्यहाँ हामीले प्रवेश पाइएन उहाँहरू दुईजना वान टु वान वार्ता गर्नुभयो यो हिसाबले नै त्यहाँभित्र भए के वार्ता भए के, के बोले भन्ने कुरो बाहिर जानकारी त आएन तर अनुमान चाहिँ लाउन सकिन्छ त्यही राति दल खोल्ने कुरा राम्रो मान्छेहरू एक ठाउँमा आएर मिल्यो भने त समग्र देशलाई फाइदा हुन्छ जनतालाई फाइदा हुन्छ त्यो त सबैको लागि राम्रो हो नि होइन र मैले बुझेँ त्यति हो तर राम, राम्रो राम्रो मानिसहरू सबैजना एक ठाउँमा आउनै पर्छ किनभने यो देश धेरै दलदलमा फसिसक्यो संसारकै सबैभन्दा भ्रष्टाचार बढी हुने देश भनेर चिनिसक्यो एसियामै सबैभन्दा टपमा छ गरिबमा यस यो देशमा कल कारखाना उद्योग रोजगार शिक्षा स्वास्थ्य हरेक कुरा जनताले पाउन छोडे त्यसैले गर्दाखेरि अब राम्रो मानिसहरू एक ठाउँमा आउने र दबाब दिने यहाँ एक्लै त एक्लैलाई त के गर्नु खोज्यो कि कार्टुन बनाउनु खोज्ने भयो यिनीहरूले बुझ्नुभएको भएन यता भित्रको हल्लाको जति तपाईँले बाहिर देख्नु भएको छ नि जति म हाँसिरहेको छु जति तपाईँले बाहिर देख्नु भएको छ नि त्यो मात्र त्यो होइन यस काम गर्न त नि यहाँ का हर्कजीकै कार्यपालिका बैठक कतिचोटि तपाईँको देखाएको छ किजना भन्नुहोस् त यहाँ दिँदैनन् त्यसैले गर्दाखेरि राम्रो मान्छेहरू सबैजना एक ठाउँमा आउनुपर्छ एक ठाउँमा आएरै अगाडि बढ्नुपर्छ किनभने राम्रो मध्ये तपाईँ त्यो सम्भावना के छ सुन्नुहोस् न भोलि तपाईँको हेर्नुहोस् अब पाँच वर्ष पछाडिको त्यो मैले तपाईँले अहिले मलाई फ्याट्टै सोधिहाल्नु भयो त्योतिर मेरो यता ध्यान पनि गएको छैन त्योतिर मैले सोचेको पनि छैन म आफै यति व्यस्त छु कि तपाईँले भन्नुभयो म बिहानदेखि बेलुकासम्म अघि एउटा इम्पोर्टेन्ट मेसेज आएको रहेछ अहिले भर्खरै हेरेँ मैले भनेपछि अब इन्टरभ्यू कुद्नुहुन्छ कुद कुदिन्छ जनताकै लागि काममा लागेको दौडेको दौडेछु म पनि एकछिन बसेको छैन किनभने हरेक कुराहरूको सोचेर विचार गरेर जवाब पनि एउटा कुरा हुन्छ जसले पनि किनभने हतारमा गरेको काम जहिले पनि लतार हुन्छ

मेरै घरको परिवार होस् दाजुभाइ काका जोसुबै होस् एबिसिडी बुझ्नु भएन मैले त हरेक ठाउँमा भनेको छु म आफैले पनि म एउटा म एउटा अध्यक्षको कुरालाई जहिले पनि टिपेर हिँड्छु क्या राम्रो कुराहरूलाई हामीले अरू कुराहरू उहाँको आफ्नो ठाउँमा लागिरहनु भएको छ गरिरहनु छ भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर हो मेरो लागि पनि आजसम्म हेर्नुहोस् अठार बिस वर्ष भयो सेवा गरेर हिँडेको आफ्नै गोजीको पैसाले सेवा गरेर हिजो हिँडेँ अहिले पनि जुन चाहिँ सरकारले दिएका तल भत्ता अस्ति दसैँमा दिएको थियो सबै मैले दिनदुकी गरिबलाई नि बाँडिदिएँ मलाई मलाई यो राज्यसँग केही लिनु छैन मलाई यति हो जनताले सुख पाउनु पऱ्यो जनताले सुख पायो भने मेरो परिवारले पनि सुख पाउँछ मैले पनि सुख पाउँछु सबैले सुख पाउँछन् क्या सबै जनताले सुख पाउँछ देश समृद्धि र विकास हुनु पऱ्यो हाम्रो मुद्दा त त्यहाँनिर हो जनताले पानी पाउनु पऱ्यो जनताले स्वास्थ्य पाउनु पऱ्यो जनताले रोजगार पाउनु पऱ्यो शिक्षा पाउनु पऱ्यो यत्र युवाहरू यहीँ अड्किनु पऱ्यो यहीँ खुल्नु पऱ्यो हाम्रो मुद्दा त त्यो हो हाम्रो माग त त्यो अब त्यो माग जो जसलाई मनपर्छ जो जो एक एक ठाउँमा आउँछन् जसले भ्रष्टाचार गर्दैन त्यो गर त एक ठाउँमा आउनु पऱ्यो नि हो त्यो हिसाबले गर्दा यस्ता मानिसहरू सबै ठाउँमा एक ठाउँमा आयो भने देशलाई बहुत राम्रो हुन्छ जस्तो मलाई लाग्छ हजुर म अन्त्य अन्त्यतिर पनि आउँदैछु जस्तै अहिले नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले मिसन चौरासी भनेर हिँडिरहेका छन् अथवा त्यो त्यो एउटा माहौल बनाइरहेका छन् नारा लिइरहेका छन् र यसमा मेयर हर्क श्याम्पाङले कटाक्ष गर्दै भनेका छन् के क मिसन चौरासी होइन मिसन चौरासी फेरि मिसन अठासी उनासी उनानब्बे होला होइन जे गर्नु छ अहिले गर्ने आजै गर्ने अहिले गर्ने इमिडिएटली गर्ने कि टुमर इज अनसर्टेन्ली भोलि भनेको अनिश्चित छ हामी रहन्छौँ रहँदैनौँ मेरो पनि त्यही हो मेरो पनि त्यही हो त्यही तपाईँ अन द स्पोट यस् हुनै पर्यो यस जहाँ मैले त एउटा नारा लगाएको छु इन्द्रजी जहाँ समस्या त्यहाँ सुनिल केसी <laughs> म सक्छु सक्दिनँ भन्दिनँ सबै कुरा मेरो हातमा छैन मलाई झुट पनि बोल्न आउँदैन तर सम्बन्धित निकायलाई चाहिँ झकझकाउँछु सम्बन्धित निकायमा जनता बोकेर जान्छु खबरदारी गर्छु यो काम किन भएन के कारणले अड्क्यो कसको कारणले गरेर अड्क्यो त्यहाँ चाहिँ तपाईँको जनता बोकेर जान्छु हरेक राजनीतिकर्मी अब यसरी अगाडि बढ्न सक्नुपर्छ बुझ्नुभएको भएन किनभने हामीलाई यसले यो देला बजेट देला त्यसपछि मात्र काम गर्नुलाई त्योभन्दा अगाडि हामी चुप लागेर हामी बसौँला भने मेरो उद्देश्य चाहिँ त्यो होइन मेरो पनि स्टिल नाउ अहिले हो अहिले अहिले गर्नुपर्छ तपाईँले फोन गर्दाखेरि बिहानसम्म दौडेको दौडे जनतासँग एकैछिन घरमा खाना खान पुग्यो त्यसपछि फेरि निक्लिहाले फेरि मलाई त त्यो त्यो भोलि पर्सि मेरो पनि लक्ष्य त्यो होइन किनभने यो देश एकदम विकास भइदिएको भए समृद्धि भइदिएको भए जनताले समस्या असुविधा पाइदिएको भए त्यो कुरा ठिक थियो बुझ्नु भएन को भन्दा को अवस्था नाजुक हुँदै गएको छ दैनिक तपाईँको तपाईँको खरबौ वार्षिक ऋण बढेको बढै छ टोकुमा त्यो सत्तरी अस्सी हजारभन्दा आम नागरिकको ना जनतामा ऋण थुप्रैको थुप्रै छ अनि हामीले कहाँ तपाईँको त्यो भनेर हिँड्नु अहिले अहिलेको लागि भनेर हिँड्नुपर्छ अहिले काम गर्नुपर्छ अहिले सेवा सुविधा दिनुपर्छ अहिले जनताका समस्यामा गएर जुत्न सक्नुपर्छ भन्न सक्नुपर्छ टेबल ठोक्न सक्नुपर्छ र सम्बन्धित निकायलाई झगझा गाएर तपाईँको सबै जनप्रतिनिधिहरू अगाडि बढ्न सक्नुपर्छ पर्छ ओके बिल्कुली अन्तिममा सर तपाईँलाई हतार छ म एउटा मात्रै प्रश्न सोधेँ तपाईँ निर्वाचित भएर आएको पनि करिब करिब एक वर्ष लाग्यो लाग्यो होइन एक वर्ष लगभग हुँदैछ अब यो बिचमा तपाईँ हाम्रो कुराकानीमा अलिकति ज्ञाप रह्यो होइन जानकारी अपडेट नहुन सक्छ होइन अब के के भयो अलिकति प्रगति उन्नति अथवा तपाईँको कार्यक्षेत्रमा तपाईँको का निर्वाचन क्षेत्रमा के के गर्नुपर्छ होइन सबैभन्दा ठुलो कुरो हेर्नुहोस् अब मलाई त्यो जीवनमा कहिले पनि झुट बोल्न नपरोस् मैले लिएर आएर मैले पैसा लिएर आएर यो काम गरेँ भनेर म कसैलाई पनि भन्न चाहदिनँ तर जति पनि तपाईँका बाटो भयो यास बाटाघाटाका कुरा भयो या खानेपानीका कुरा भए बत्तीका कुरा भए सिसिटिभीका कुराहरू भए सम्बन्धित निपा निकायलाई झगझगाउँदै जग जाँदै पुग्दै ल्याउँदै बनाउँदै गरेको छु समस्याहरूसँग चाहिँ जुधेको छु हरेक घरमा जनताको घर गर घर पछि दौडेको छु मेरो म, म त्यति त्यो उद्देश्य बोकेर हिँडेका छौँ अब भोलिका दिनमा हामीले हालेका बजेटका कुराहरू हामीले पाउने कुराहरूबाट हाल्ने गर्ने कुराहरू भनेको त्यो पछाडि कुरा हो त्यो दिइसकेको छैन त्यस्ता मलाई हावा कुरा गर्न आउँदैन कतिको सजिलो हुँदोरहेछ यो बाहिर अभियन्ता भएर बोल्नु र निर्वाचित भएर सांसदमा आएर त्यसलाई तपाईँले कसरी लिनुहुन्छ भन्ने कुरा हो होइन तपाईँको अनुभव चाहिँ म त पहिला पनि सेवा गरेर हिँडेको मानिस हो अनि त्यो त त्यही त मैले पनि यही यो पनि सेवा भनेर सोचेर हिँडेको छु होइन तर काम गर्ने यस्तो हो होइन निकायमा हामीले काम गर्थ्यौँ जिन्दुगी गरिबलाई मात्रै सेवा गर्दै हिँड्थ्यौँ अहिले जनताको हरेक समस्या बोकेर अगाडि बढ्न पर्ने र त्यहाँबाट काम नहुँदाखेरि त तनाव त हुन्छ प्रेसर त हुन्छ तर त्योबाट हारखार पछाडि त झर्नु भएन नि मेरो प्रश्नको आशा है पहिला समस्या सुनाउने ठाउँमा हुनुहुन्थ्यो र अहिले समस्या सुन्ने ठाउँमा हुनुहुन्छ सुन्ने ठाउँमा पनि सुनेर त्यो ठाउँलाई लिएर जाने पनि गरेको छु कतिको सजिलो हुँदो रहेछ त सजिलो हेर्नुहोस् काम गरेर चाहिएर होइन त्यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ भन्ने कुरा त्यो हो जनताले मलाई फोन गराए गरे गरे हे डिक्क लायो भन्ने कुरा त होइन नि त्यो जनताले भोट पनि त हालेको छ नि हो त्यसलाई त्यसरी सोचेर सम्बन्धित निकायलाई समस्याको बारेमाथि सम्बन्धित निकायहरूलाई झकझकतै अगाडि बढ्नु परेर म त यसकै लागि आएको हुँ मैले यसकै लागि ती मलाई जनताले मत दिएका हौँ म यसकै लागि राजनीतिमा अगाडि बढेको हो मलाई भोट दिएर त्यो तपाईँको सांसद बनाएको हो भनेपछि त त्यो सहज तरिकाले ग्रहण गरेर अगाडि त आफू पनि बढ्नु पऱ्यो अब कसले कति लिन्छन् लिँदैनन् कसो गर्छन् त्यो उसको पाटोको कुरा भयो तर मलाई त एउटा कुरा के छ भने मलाई अठार बिस वर्ष अगाडिदेखिको सेवा गरेको भएर यो पनि सबैभन्दा ठुलो सेवा हो भनेर म त त्यसरी तपाईँको अगाडि बढिरहेको छु हुन्छ महानीज्यू यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो पऱ्यो आफ्नो गहकिलो तर्क राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद अन्तिममा जाँदा जाँदै केही छ सर भन्नुपर्ने अब यो नेपालमाथि हजुर जिउ ज्यू भनेर कुनै पनि ठाउँमा जाँदाखेरि नहुने रहेछ अब जहाँ कमी कमजोरी भएको छ जहाँ भ्रष्टाचार भएको छ जहाँ कुनै पनि काम भएको छैन चाहे ती बाटाघाटा हुन् चाहे हरेक कुराहरू जे काम भएका छैन जनताका समस्यामा चाहिँ अब सबैजना एकजुट भएर अगाडि बढिदिनु हुन पनि म तपाईँको लोकप्रिय मिडियाबाट हार्दिक अनुरोध गर्दछु हुन्छ समय दिनु हस् धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू सो मच